सूत्र डेनमार्कमा चाहिँ निर्कुल गरेर आएको छ दुईवटा सूत्र मैले चाहिँ जहिले पनि मैले चाहिँ म आफूलाई अरू कसैसँग कम्पेयर गर्ने यदि मैले मलाई चाहिँ के अरे धना के अरे सरसँग उहाँहरूसँग तपाईँहरूसँग अर्कोसँग अर्को चाहिँ कोही चाहिँ टप बिजनेसम्यानसँग कम्पेयर गरेँ भने म त्यो खुसी हुन्छु त्यस कारण मैले डेनमार्क गाडी हिँड्ने बेला मैले म आफूलाई अरू कसैसँग कम्पेयर गर्दिनँ म जे गर्छु मेरो कामसँग कम्पेयर गर्छु मेरो हिजोको काम र आजको कामलाई कम्पेयर गर्छु त्यो कम्पेयर गर्दिनँ अर्को कुरा मैले एक्सपेक्टेसन घटाएँ म डाक्टर म हिरोलाई डेनमार्कमा मेरो यसको लाइफ थियो भनेर त्यो खालको एक्सपेक्टेसन राखेर म नेपाल आएँ भने म चाहिँ यहाँ टिक्न सक्दिनँ त्यस कारण जहिले पनि तपाईँले चाहिँ खुसी हुने एउटा सूत्र के हो भने तपाईँले 100 रुपियाँ कमाउने आशा राखेर 90 रुपियाँ कमाउनु भयो भने तपाईँ धेरै खुसी हुनुहुन्छ तर 50 रुपियाँ कमाउने आशा राखेर 60 रुपियाँ मात्रै कमाउनु भने तपाईँ खुसी हुनुहुन्छ त्यस कारण मैले एक्सपेक्टेसन घटाउनु चाहेर त्यो एक्सपेक्टेसन मैले कहिले म डक्टर हुनु पुरै बिर्सिनँ त्यो कोदालो खनिरहन्छु पानी खनिरहन्छु यहाँ आएर मलाई चाहिँ यो के अरे डाक्टर साहब कता हुनुहुन्छ सोध्ने अहिलेसम्म 20 रुपियाँ मान्छे भयो होला मलाई नै डाक्टर साहब कहाँ हुन्छ सोध्नु तपाईँ पनि त्यस्तै खालको चाहिँ झुलु मैले टिचर काम गरेर आएको टिचरमा त्यहाँ बजिरहन्छु होइन अनि त्यो कुरा हो अनि अर्को कुरा अरूसँग मैले आशा गर्ने कुरा चाहिँ कम गर्नुपर्छ भनेर चाहिँ त्यो खालको सिद्धान्त हुनुहुन्छ यदि भएपछि जुनसुकै व्यवसाय गरेर पनि हामी सफल भएर खुसी भइरहेको छ त्यही हो धन्यवाद।